नमस्कार, एकचोटि फेरि यहाँहरूलाई सिक्किम क्रोनिकलमा स्वागत गर्न चाहन्छु। म अहिले दक्षिण सिक्किमको मल्ली बजारमा उभिरहेको छु अनि यहाँहरू समक्ष म अति नै एउटा दुःखद समाचार लिएर आएको छु। 77 वर्षीय बालकुमारी शर्मा, जो मल्ली बजार निवासी हुनुहुन्छ, उहाँलाई 8 मईको दिन उहाँकै छिमेकीहरूको जुन एउटा परिवार छ, यस परिवारले बोक्सी भनेर घरभित्रै आएर कुटेको जानकारी प्रकाशमा आएको छ। र सिक्किम क्रोनिकल टिम यस इन्सिडेन्ट अनि घटनाबारे तथ्य बुझ्नका निम्ति मल्ली बजार गयौँ अनि हामी तपाईँहरूलाई सबैभन्दा पहिला बालकुमारी शर्माको घरमा लानेछौँ अनि उहाँहरूकै परिवारको मुखबाट हामी सुन्नेछौँ 8 मईको बेलुकी के भएको थियो भनेर। र दर्शकवृन्द, अहिले म यहाँनिर 77 वर्षीय बालकुमारी शर्माको घर अगाडि उभिएको छु जहाँ यो काण्ड भएको हो अनि यो घरमा उहाँ आफ्नो छोरा बुहारी नातिसँग बस्नुहुन्छ। र आउनुहोस्, हामी घरभित्र जानेछौँ अनि एक्ज्याक्टली त्यो दिन के भएको थियो, कसरी यो घटना घट्यो, यसबारे हामी एकदमै जानकारी लिनेछौँ आई विटनेसहरूबाट। अनि उहाँ हुनुहुन्छ बालकुमारी शर्मा, 77 वर्षीय, जसलाई उहाँकै छिमेकीहरूले सिधै भाषामा भन्नु पऱ्यो भने बोक्सी भनेर कुटपिट गरेको। अनि अहिले उहाँलाई नाम्ची अस्पतालमा मेडिकल ट्रिटमेन्टको लागि लगे पश्चात उहाँ अहिले यहाँनिर बेड रेस्टमा हुनुहुन्छ, घरमै हुनुहुन्छ अनि उहाँलाई चोटपटक पनि लागेको कुरो सामु आएको छ। मसँग उहाँको छोरा हुनुहुन्छ अनि कति तारिकको घटना हो यो? 8 तारिक बेलुका राति 8:30 बजी टाइमको घटना हो। 8:30 को घटना हो है? मलाई उनीहरू उहाँहरूभित्र पसिसकेपछि दैलो तोडेर पसिसकेपछि आमालाई एकैचोटि कुटपिट गरेको मात्रै मैले देखेँ। मलाई त्यतिखेर उहाँको परिवारले तान्दै निकाल्यो, मलाई चटपटाउन दिएन। म थानामा गएँ अन्त म थाना गएर आउँदा पनि उहाँलाई कुटपिट गरिरहेको थियो, हामीले लेख्नुओर्नु त्यतिखेर सकेन। तपाईँको नाम के हो? मेरो अर्जुन कुमार शर्मा। अर्जुन कुमार शर्मा, हजुर। लेख्नुओर्नु हामीले सकेन त्यतिखेर, हामीले पुलिसलाई गएर भन्यो, त्यहाँदेखि फेरि उहाँहरू आउनु भएन। फेरि अर्कोपल्ट हामी म गएँ, हो कुटिरहेको थियो त्यतिखेर, मेरो आमा मारिसक्यो भने म गएँ। त्यहाँदेखि उहाँ फेरि आउँदा चाहिँ उहाँ कुट्नेहरू गइसकेको थियो, त्यसको पछाडि पुलिसहरू आउनुभयो। उहाँहरूले मेडिकलमा लानुभएको थियो, मेडिकल पनि भएको छैन अहिले हामीलाई। मेडिकल किन भएन? मेडिकल डक्टरहरू छैन के भन्यो, मेडिकलमा लानेले भन्नु पऱ्यो, मेडिकलमा लानेहरूले भन्छ हो, हामी बाहिरै थियो मेडिकलमा, भित्र लानेहरू उहाँहरूलाई थाहा छ यो कुरा सम्पूर्ण। अच्छा, तपाईँको नाम भन्नुभयो? अर्जुन कुमार शर्मा। अर्जुन कुमार शर्मा, अनि अर्जुन कुमार शर्माको भाइ हुनुहुन्छ, उहाँनिर बुहारी हुनुहुन्छ है। तपाईँ आमासँग सुत्नु भएको थियो, के भयो त्यो दिन? हजुर, हामी खानासाना खाएर राम्रोसँग सुतिसकेको थियौँ अन्त अचानक दैलो कुकुर भुक्दै आयो। कुकुर भुक्दै आउँदा आमाले के भएछ भनेर हेर्नु उठेर आउनु यहाँसम्म आइपुग्नु हुँदाखेरि चाहिँ उहाँहरूले दैलो बाङबुङ तोडिसक्नु भएको थियो। हजुर, यो दैलो तोडिसक्नु भएको थियो। तोडेर आमालाई पक्रिनु खोज्दा आमा डरले बिचरा अतालिनु भएर चाहिँ किचनभित्र पस्नु भएछ। किचनभित्र पस्नु हुँदाखेरि चाहिँ आमालाई यहाँ पक्रेर चाहिँ तैँले मलाई किन बिगारेको, तैँले मलाई बना, तैँले मलाई किन यस्तो गरेको भनेर चाहिँ तानेर ल्याएर यहाँ राख्नुभयो। यहाँ राख्नु हुँदाखेरि चाहिँ एकजना दिदी चाहिँ बहिनी चाहिँ को चिन्दिनँ म, यहाँ बस्नु भएको थियो एकजना यहाँ उभिएर आमालाई त्यहाँ राख्नुभयो नि यहाँखेर। अन्तदेखि यहाँ पक्रेर लो मलाई जाति बना भनेर चाहिँ एउटाले मालाले हिर्काएर हिर्काए चोटै चोट छ आमाको जिउभरि, छोड्दैन। त्यसो गर्दा मैले छुट्याउन आएँ, उहाँहरूले भिडियो पनि गर्नुभएको छ, फोनमा भिडियो पनि गर्नुभएको छ। त्यसो गर्दा मैले छुट्याउनु आउँदा चाहिँ मैले नसकिनँ, यहाँ छुट्याउनु सकिनँ, मलाई भित्र पस्नै दिएनन्। दाजुलाई त बाहिर तानेर निकालिहाल्नु सक्नु भएको थियो अन्त दाजुले केही गर्नु सक्नु भएन। मैले पनि यहाँ पस्नु खोज्दा म सकिनँ, त्यसो गर्न नसक्दाखेरि चाहिँ म भित्र पसेँ। भित्र पसेर कसो गरेर भित्र पस्दाखेरि पसेर चाहिँ दिदीलाई मैले फोन गरेँ, दुर्गा दिदीलाई। अब मैले सकिनँ, दिदी यहाँ झट्टै आउनु नि, मैले सकिनँ, यहाँ के भयो भयो पुलिस लिएर आउनु भन्दाखेरि चाहिँ एकछिनबाट दिदी आइपुग्नु भयो। दिदी आइपुग्नु भएर पनि दिदी आइपुगेर यहाँ कसो दिदीलाई पनि पस्नु दिनुभएको थिएन, दिदीलाई पनि पस्नु दिनुभएको थिएन, यहाँभित्र पस्नुभयो दिदी जस कसो गरेर पस्नुभयो। पसेपछि चाहिँ यहाँनिर छुट्याउनु खोज्दा चाहिँ ऐ दुर्गा छोड त क्रिस्तान हो, तैँले छुनु हुँदैन भनेर दिदीलाई पन्छाइहाल्नु भयो, उनीहरूले पन्छाइहाल्नु भयो। अन्त पन्छाउँदा जसो तसो गरेर हुँदैन हुँदैन कसो गरेर बल्ल आमालाई पक्रिनु भयो, दिदीले बल्ल पक्रिनु भयो।
पक्रिनु भएर अलिअलि गर्दै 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 त्यत्रो त्यस्तै चलिबस्यो त्यतिकै चलिबस्यो धेरै टाइमसम्म चलिबस्यो त्यहाँदेखि कसो कसो गर्दा बल्ल बल्ल लो भयो तँलाई जाति हुन्छ अब बिगार उहाँहरूले भन्नुभयो तँलाई सुन चाहिन्छ कि चाँदी चाहिन्छ कि पैसा चाहिन्छ कि जे भन्छस् त्यही दिन्छु गाडी चाहिन्छ कि जमिन चाहिन्छ कि म जे चाहिन्छ त्यही दिन्छु तिमीलाई यो छोडिदे मेरो छोरीलाई छोडिदे भने आमाले चाहिँ के गर्नुभएको थियो र छोडिदिनु अब यस्तो सुन चाहिन्छ भने सुन दिन्छु पैसा चाहिन्छ भने पैसा दिन्छु जमिन चाहिन्छ भने जमिन दिन्छु गाडी चाहिन्छ भने गाडी दिन्छु भनेर भन्नुभयो अन्त आमाले केही गर्नुभएको थिएन अनि त्यसो गर्दा पनि पानी खान्छु म भन्दाखेरि पानीको लोटा पनि फ्याँकिदिनु भयो खानु दिनु भएन बुढाबुढी मान्छे मुख सुक्यो होला अतालिनु भयो पानी खान्छु भन्दा पनि पानी खानु पाउनु भएन पानीको लोटा पनि फ्याँकिदिनु भयो तैँले मलाई जाति बना भन्छ बिचरा यतै न्याक्छ यतै गर्छ ढाँडभरि चोटै चोट्छ आमाको बुढाबुढी मान्छे सक्दैन त्यसो गर्दा बल्ल बल्ल छुट्यो त्यहाँदेखि दिदी आएर छुटाउनु भयो त्यहाँदेखि दिदी अन्तदेखि बल्ल बल्ल छोडेर जानुभयो सकेपछि चाहिँ पुलिस आउनुभएको थियो उहाँहरू घर पुगिसकेपछि चाहिँ पुलिस आउनुभएको थियो पुलिस आएपछि हामीले उनीहरूले भन्नुभयो हस्पिटल लानुपर्छ भनेर त्यतिकै हस्पिटल लानुभयो हस्पिटल लगेर त्यहाँनिर डक्टर हुनुहुन्न थियो डक्टर बिमारी हुनुहुन्थ्यो अरे डक्टर बिमारी हुनुहुन्थ्यो अरे त्यहाँदेखि सिस्टरले हेर्नुभयो सिस्टरले हेरेर हामीले आउँदैथ्यौँ फेरि पुलिसहरूले हामीलाई बाटैबाट फर्काउने कोसिस गर्यो अहिले थानामा कुरा हुँदैन भोलि बिहान 10 बजी आउनु अहिले कुरा हुँदैन भन्ने कुरा भयो त्यसो हुँदाखेरि चाहिँ हामी मानेनौँ अहिले कुरा अहिले गर्नुपर्छ भनेर हामी नमान्दाखेरि चाहिँ पुलिसहरूले लानुभयो हामीलाई अन्त त्यहाँ मेरोमा आएर त्यहाँदेखि चाहिँ बातचित भयो उहाँहरू पनि पुगिसक्नु भएको थियो अनि कहाँ कहाँ चाहिँ चोट लागेको छ उहाँले देखाउनु यहाँ हेर्नुहोस् यहाँ मुखमा हेर्नुहोस् है यसरी मुखमा यहाँनिर दाँत हेर्नुहोस् दाँत झरिरहेछ हल्लिरहेछ दाँत हल्लिरहेछ है यहाँ मुखमा अन्त यतापट्टि पनि छ यतापट्टि यहाँ ढाडमा हेर्नुहोस् यहाँ यी ढाडमा हेर्नुहोस् यहाँ यी निलै छ यी निलै यहाँ यसरी कुट्नु हुँदैन दुख्छ नि यहाँ जिउहरू लथालिङ भएको छ उसको दुखेर बेसी न्याकेर कुटेर थामिसक्नु छैन जिउ नसकेर उहाँ हस्पिटल हिजो हामीले नाम्ची हस्पिटल पनि लग्यौँ यहाँ नहुनुले गर्दा हामीले नाम्ची हस्पिटल पनि लग्यौँ पुलिसले कतिको कोअपरेट गर्यो तपाईँहरूलाई अब यो उसमा हामीलाई पुलिसले पुलिस त हामीले तिनपल्टसम्म गर्यौँ तिनपल्टसम्म हामी पुलिसकोमा गयो हामी लिखित रूपमा लेख्नु सक्दैन थियो हामी जान्दैन लेख्नु पढ्नु होइन अन्त हामीले मुख एफआइआर गरेको मेडिकल पुलिसहरूले लगेको त्यो दिनको मेडिकल के भयो किन भएन त्यो हामीलाई थाहा छैन त्यो हस्पिटल र डक्टर र पुलिस जान्दछ अन्त अब तपाईँहरू के चाहनुहुन्छ अब हामीलाई केही चाहियो न्याय चाहियो अब हामीलाई न्याय चाहियो मेरो यस्तो वृद्ध आमा गाउँभरिको सबै सारा ठाउँबाट आशीर्वाद माग्नु आउँछ यस्तो आमालाई बोक्सीको आरोप लगाएर यो उमेरमा उहाँहरूले कुटे बल भएको मस्तानहरूले परिवार सबै आएर हामीलाई बाटो छेकेर हामीलाई चल्नु दिएन हामीलाई समाएर पस्नु दिएन समा हाम्रो गाउँभरिको मान्छे आउँदाखेरि पस्नु दिएन उहाँहरू हुनुहुन्छ सबैलाई सबैले दिन्छु यो कुरा भन्नु सक्छ को आउनु भएको थियो त्यति बेला चाहिँ पछाडि आएको कि यहाँनिर हामीलाई त भित्र पस्नु पनि दिएन हो हामीलाई त बङ्गाल लडेर एकजना दिदी लडेर नि बिचरा यहाँ चोटै चोट भइरहेको थियो यहाँ चाहिँ ठुलो भाइ बसिरहेको थियो हो अन्त हामीलाई त पस्नु दिएन हामीलाई सबै बाहिर निकाल्दा लास्ट पुलिस आयो होइन अन्त पुलिसले भने अघि उनीहरूले कम्प्लेन गरेको छ भन्दै भने होइन तपाईँहरू नजानु भन्दै थियो होइन तर पनि उनीहरूले कम्प्लेन गरेको छ तिमीलाई नजानु भन्दै भने होइन तर नै हामी त जान्छ यस्तो बिमारी छ बुढी मान्छेलाई हिर्कायो भनेर चाहिँ त्यहाँदेखि लिएर गएको उनीहरू त नजानु भन्दै थियो पुलिसहरूले त हजुर अनि अहिले चाहिँ उहाँहरू दुईजना जसले मेन एट्याक गर्नुभयो अथवा हातापाई गर्नुभयो उहाँहरू चाहिँ अहिले अस्पतालमा छ भनेको छ नि त हजुर हस्पिटलमा हुनुहुन्थ्यो नि त उहाँहरू अघिल्लो दिन पनि त हुनु सक्नुहुन्थ्यो त्यही दिन पनि त लानु सक्नुपर्छ जब आमालाई कुटेर आमा हस्पिटल हुने ठाउँमा चाहिँ उहाँहरू कसरी हस्पिटल पुग्नुभयो उनीहरूलाई त हामीले कुटेको होइन होइन उनीहरूलाई त हामीले कुटेको होइन नि त उनीहरू कसरी हस्पिटल पुग्नुभयो उनीहरू बिमारी थियो भने उनीहरूको अघिल्लो दिन हस्पिटल लानु पर्थ्यो यहाँ कुट्नु आउनुभन्दा चाहिँ अघिल्लो दिन लानु पर्थ्यो यहाँ कुटेर मान्छे कुटेर गएर हस्पिटल एडमिट हुन्छ कसरी बिमारी मान्छे त हामीले डक्टर देखाएर ल्याएर घरमा छ भने उनीहरू चाहिँ के भएर बिमार भयो त्यही त हामीलाई चाहिँ एकदम न्याय चाहिन्छ उनीहरू जति बेला पनि हाम्रो आमालाई कुट्दाखेरि उनीहरू बिमार थिएन तर आजको दिनमा उनीहरूलाई हाम्रो आमालाई मेडिकल यस्तो कसैलाई पैसा उनीहरू कसरी बिमारी भयो होइन तपाईँले बुझ्नु सक्नुहुन्छ होला यो बुढी मान्छेको कसरी दुख्यो होला बुढी मान्छेलाई आजको दिनमा यो मान्छे झ्याउँ जाउँछ आमालाई केही अवस्था छैन भोलिको दिन आमा एक्लै बस्नुहुन्छ आमालाई कति फर्स्टेसन हुन्छ होला यो कुरामा अब तपाईँहरूले यो कुरा जान्नुहुन्छ होला होइन हामीलाई चाहिँ न्याय एकदमै चाहिन्छ हामीलाई गरिब दुखी भयो भने कसैले पनि हामीलाई
एरेस्ट भएको छैन उनीहरू, एकजना छ थानामा बाहिर बसिरहेको छ चेयरमा एरेस्ट भएको मान्छे भन्छ एरेस्ट भएको हो। हामीलाई यो जग्गामा हो भने हामी लकअपभित्र गरिसक्यो, हामीलाई यो हिसाब चाहिन्छ, हामीलाई यो हिसाब चाहिन्छ, हामीलाई हामी त्यही रात आएर सबै लगिसक्यो है। हामीले मिडियालाई यो भन्नु छ कि हाम्रो यो बिमारीको हालत हेरेर सम्पूर्ण यो गरिदिनुहोस्। अस्तिको दिन मेडिकलमा लगेको पनि फर्काएर पुलिसहरूले लगेको ल्यायो, के छ गऱ्यो गरेन हामीलाई थाहा छैन। म पुष्पा लामा, म छिमेकी हो यहीँ छेउकै, अब धेरै वर्ष अघिदेखि हामी सँगै बसेको उहाँसँग, मेरो एउटा आमा सम्मानको मान्छे हो। त्यहाँ म चाहिँ सुतिरहेको थिएँ, निदाइरहेको थिएँ, एकैचोटि चिच्चा करा के भयो कसो भयो मार्यो मार्यो आयो आयो भन्दाखेरि चाहिँ मैले केटाकेटीलाई जाता तल्लो घरमा को झगडा पऱ्यो कि के भयो भन्दाखेरि गएर नानीहरूले हेरेर आउँदा त हजुरआमालाई दुईजना केटीहरूले कुटिरहेछ, कुनै को मान्छेहरू घुपिरहेछ भने हो। त्यहाँबाट यताबाट मेरो आउने बाटो यताबाट थियो, म घुमेर आउँदाखेरि चाहिँ उनीहरूको परिवारले यहाँ दैलोमा छेकिरहेको थियो, म भित्र पस्न सकिनँ, त्यतिकै फर्केर गएर ऊ त्यहाँ उभिएर हिँडिबस्यो हो। त्यहाँबाट उसको आमा नि त्यो सबै कुराहरू भइसकेपछि भित्र के निकै बेर भयो, यहाँ के भयो हामीले भित्र देख्न सक्यौँ हो, आउन सक्यौँ। बादमा उसको आमा निस्क्यो, आमा निस्केर हामीलाई यसो हेरेर भन्यो, हेर त गतिविधि देखिस् तैँले, हेर्छौ देखिस्, ऊ मेरो छोरी इजरायलमा थियो, इजरायलमै पुगेछ यो बुढी, यो बुढीसँग मेरो के दुश्मनी थियो भनेर भन्नुभयो। त्यहाँबाट चाहिँ पछाडि दुईजना भाइहरू निस्क्यो, उसको दाजुभाइहरू निस्क्यो, त्यहाँबाट निस्केर उहाँहरू चाहिँ पनि के भन्दै यसरी प्रार्थना गरे जस्तो गरिरहेको थियो। त्यहाँबाट दुईजना बहिनीहरू निस्क्यो, त्यो काम्ने बहिनीहरू निस्केर चाहिँ म सेती माता हो काली माता हो भनेर भन्दै यहाँ मलाई मेरो आमा बाउ मेरो घर परिवारलाई दुःख दिनेहरूलाई चाहिँ म टिप्दै नालीमा हालिदिन्छु भन्दै उनीहरू काम्नु थाले। त्यहाँबाट चाहिँ उनीहरू कामिसकेर उनीहरू गयो ओह्रालो। त्यहाँबाट पछाडि चाहिँ पुलिस आएर चाहिँ हामीलाई के भन्यो भने, बसिरहेको थियौँ अब यस्तो हुँदा त को आउँदैन घरको छिमेकी मरो परो भयो भने त हामीलाई साह्रो पर्छ, किनभने सायद त छुट्याउनु पऱ्यो हामी कि झगडा भएको ठाउँमा आउनु हुँदैन कि के थियो कोनि, मैले यो कानुन त म जान्दिनँ हो। तर पुलिसले चाहिँ धम्की दिएछ, तपाईँहरू जानुहोस् घरमा, तपाईँहरू जानुहोस् के हेरेको, तपाईँहरू गभै बस्नु सक्नुहुन्छ भनेर भन्यो। अन्त अब हामीले के भन्नु भन्नु, कानुन पनि त्यति थाहा छैन, बा हेर्नु पो हुँदैन थियो कि भनेर हामी चाहिँ उकालो लाग्यो, घरपट्टि लाग्यो। मेरो त्यति नै छ। हामीले तपाईँहरूलाई सबै पक्षको जुन भनाइ छ यो भनाइ तपाईँहरूमा आज हामी लिएर आइरहेका छौँ भने, अहिले जो आरोपीको जो पिता हुनुहुन्छ टिभी प्रधान हामीसँग हुनुहुन्छ र उहाँसँग उहाँको पक्ष हामी जान्नेछौँ। तपाईँको छोरी अनि तपाईँको छोरा विरुद्ध जुन अहिले मुद्दा दर्ता भएको छ होइन, त्यो दिन के भएको थियो, तपाईँ कहाँ हुनुहुन्थ्यो? म त्यो दिन घरमै थिएँ, म खाना खाँदै थिएँ, खाना खाएर रुममा जस बसेर अब छोरी बिमार छ के गरौँ भनेर सोच्दै थिएँ। त्यति बेला चाहिँ अब सो बसिरहेको थियौँ, हामी बसिरहेको थियौँ, बस्दाखेरि चाहिँ बिमार भन्नुभयो नि, के बिमार चाहिँ के थियो? बिमार चाहिँ मेरो छोरी चाहिँ 5 तारिक के भन्छ इजरायलबाट आएको, इजरायलबाट आएर चाहिँ 5 तारिक दिल्लीबाट टिकअप गर्नु पर्यो, दुइटा भाइहरूले लिएर आउनुभयो। लिएर आएर चाहिँ ऊ चाहिँ के थियो भन्दा चाहिँ मेन्टल ठिक नभएको, घरि के कुरा गर्ने घरि लु मलाई मार्यो आयो म मरेँ भनेर भन्ने कुरा उहाँ थियो। अन्त उहाँ आउनुभयो, आएर यहाँ मैले यहाँ आएपछि मैले माता गाउँ लिएर गएँ, माताले मातालाई के गर्नु लगाएँ, मातालाई सक्दिनँ, तँ को हो माता, यो को हो, म यो चिन्दिनँ यो भनेर भन्यो बिमारीले। भन्दाखेरि त्यहाँदेखि मैले त्यसको पल्ट मैले लगेर कालेबुङ लगेर ट्रिटमेन्ट गराएँ, माताकोमा देखाएँ, माताकोमा देखाएँ, माताले भन्नुभयो उहाँ त के लागेर आएको रहेछ, उहाँलाई ट्रिटमेन्ट गर्नुपर्छ भन्नुभयो। त्यसो भन्दाखेरि त्यसो भने अन्त तपाईँले के उहाँले के गरिदिनु भयो, भोलि आउनुहोस् फेरि आइजी लानुहोस् भोलि आउनु भन्नुभयो। अनि त्यसो भन्दा चाहिँ हामी भोलिपल्ट हामी त्यो दिन घर आयौँ, घर आएर खाना बनायो, खाना खायौँ, खाना खाएर हामी रेस्ट गऱ्यौँ, रेस्ट गरेर चाहिँ उनीहरू यतापट्टि कोठामा थियो, हामी बुढाबुढी सुतिरहेको थियौँ। अन्त सुतिरहेको बेलामा चाहिँ अरूले भन्यो, बाबा बाबा भन्यो, के भयो भने खै दादाहरू कहाँ हो, अन्त हेर्दा हे भन्दा ए दादा पर पुगेछ भने भन्यो, अन्त भन्यो एक जान्छ हेर कहाँ कहाँ आएको भने, अब यिनीहरू खाली खुटेरछ फेरि कहाँ कहाँ हेरेर भन्यो। अन्त यिनीहरू कुदेर गयो, म त अब मिसेससँग माथि तल झर्नु निकै टाइम लाग्छ, मिसेस अलिक मोटो हुन्छ तल निकै टाइम लाग्छ, अनि तल झर्दा त अब यिनीहरू त माथि पुग्यो। अनि म माथि पुग्दा त यिनीहरू बोजूलाई पक्रिआएको थियो, हातमा पक्रिएको थियो, एकजना चाहिँ यसरी पल्टी मारेर जुन चाहिँ बिमारी चाहिँ पल्टी मारिरहेको थियो, अर्को बिमारी चाहिँ अर्को जुन चाहिँ कान्छी त्यो बिमारी भएको थियो, त्यो चाहिँ माता के भन्छ त्यो दिदीको हात पुगिरहनु भएको थियो। पीडित पक्षको भनाइ छ कि तपाईँ त्यहाँ पुगिसकेर पनि है तपाईँले छुट्याउने प्रयास चाहिँ गर्नु भएन होइन भन्ने जुन छ नि, के यो माथि चाहिँ के छ तपाईँको? अब यो उहाँहरूको भनाइ हो,
अब मेरो भनाइमा चाहिँ मैले जति छुट्याउनु मैले छुट्याएँ नि त मैले छुट्याएँ नि अब म त्यहाँ गएर भित्र गएर त्यसो नगर त्यो के हो भनेर पुरा म हाटोट गरेँ सबलाई यहाँ छ कतिजना छ मान्छे त्यहाँ अनि मैले त्यहाँ त्यसो भनेर त्यसले त्यहाँदेखि शान्ति पनि भयो अनि त्यहाँदेखि मेरो छोरा त्यहाँ अगाडि गएको थियो मेरो छोरा मभन्दा अलिक अगाडि गएको गएर छोरा अगाडि गएको थियो अरू छ अनि उसँग चाहिँ को के भयो मलाई याद छैन त्यो मलाई अहिलेसम्म याद छैन त छोराले भनेको कुरो छोरासँग याद छ मलाई याद छ तर त्यति बेला चाहिँ मैले गएर चाहिँ होइन जुन नगर नानी के गरेको यस्तो नगर यो गर्नु हुँदैन मैले भनेर तानेको हो अनि मेरो मिसले पनि तानेको अनि तानेर हामी बाहिर निस्क्यौँ त्यहाँदेखि फेरि अन्त डिस्कस भयो भरभर यसरी डिस्कस हुँदै थियो म बाहिर निस्किँदा चाहिँ मैले अरूलाई भने यस्तो यस्तो भएछ उहाँ बहिनी हुन्छ उहाँ बहिनी छ उहाँहरूलाई मैले भने यस्तो यस्तो भएछ के भन्छ यस्तो यस्तो भनेछ भनेर मैले भने त्यो भनेपछि हामी आयौँ अनि अनि तपाईँको छोरीले भन्नुभयो नि तपाईँले बिमार हुनुहुन्छ भनेर है मेडिकल ट्रिटमेन्ट चाहिँ तपाईँहरूले किन नगर्नु भएको हुन्छ त्यो मेडिकल ट्रिटमेन्ट चाहिँ अब हामीले पहिलेदेखि नै झाँक्रीबाट हामीले झाँक्री भयो अनि यो माताहरू भयो अनि यिनीहरूबाट हामीले विश्वास गर्थ्यौँ र मेडिकल चाहिँ गर्नु भएन गर्नु गरेको थिएन कि तपाईँको फ्यामिलीमा पनि यस्तो प्रकारको बिमार थियो पहिलादेखि हजुर यस्तो बिमार थिएन अब झाँक्री चाहिँ थियो हजुर मतलब तपाईँ विश्वास गर्नुहुन्छ मतलब मेडिकल भन्दा बेसी चाहिँ झाँक्रीमाथि विश्वास झाँक्रीहरूको विश्वास गरिन्छ किनभने अब उसले म फल्ला हो म फल्ला भनेपछि विश्वास गर्नु कर लाग्यो र त्यो चाहिँ विश्वास गरिन्छ तर त्यो विश्वासले गर्दा कसैलाई क्षति पुग्यो नि त होइन वृद्ध कसैलाई क्षति पुग्यो यो चाहिँ के भन्न चाहनुहुन्छ अब यसमा त हो मेरो छोरीले मैले उहाँहरूलाई भने यहाँ थानामा पनि मैले ओसी साहबको छेउमा मैले भने ठिकै छ मेरो छोरीले यो गर्यो म कसैलाई केही भन्नु छैन म बाउ हो म बाउको नातबाट म माफ माग्छु र उहाँलाई जे जति अब बुढी मान्छे अब उहाँ मैले पहिलेदेखि चिनेको उहाँसँग मेरो नराम्रो रिलेसन केही छैन एज ए कहीँ भेट्दा पनि उहाँले मलाई भाइ भन्नुहुन्छ म दिदी भन्छु हाम्रो रिलेसन चाहिँ एकदम राम्रो थियो त्यस्तो रिलेसन थिएन र त्यस्तोलाई त्यस्तो गर्दाखेरि मलाई पनि चित्त दुख्यो मेरो एउटा दिदी समान आमासम्म मान्छे हो र मैले भने उहाँलाई कति दबाई पानी लाग्छ के लाग्छ उहाँहरूको लागि म फियर गर्छु नि त म छु भनेर चाहिँ मैले एकदम यहाँ भनेको पनि हो तपाईँको छोरीहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले मेरो छोरी चाहिँ हस्पिटल छ अहिले हजुर हजुर हस्पिटलमा छ अहिले अहिले चाहिँ अब तपाईँ ट्रिटमेन्टमै होइन यहाँ माताकोमा थियो मात्र हस्पिटललाई छ अहिले माता पनि गर्दैछ र हस्पिटल पनि गर्दैछ अहिले माथि कालिम्पोङ बस्छ उहाँबाट हस्पिटल लगेछ भनेपछि तपाईँ अब यता माता झारफुक पनि गर्नुहुने अनि ट्रिटमेन्ट पनि गर्नु दुइटै गर्ने विश्वास राख हजुर अन्त म उहाँलाई हिजो बिहान मैले भेट्नु सकिनँ मेरो छोरी मरेको जतिकै भयो दुइटा छोरी बिमारी अनि म मर्ने छोरीभन्दा ठुलो त अरू देखिनँ मैले र मैले उहाँको लागि भेट्नु जानु पनि सकिनँ हिजो बिहान र मैले उहाँलाई बिहान चाहिँ यहाँ पूजाको यति बिघ्न पूजा गरेर लगेर माताको पिराएँ उहाँ पिराएर चाहिँ फर्केर आएर चाहिँ उहाँलाई मैले भने उहाँ के चेष्ट भएको थिएन उहाँलाई मैले भने होइन म बाउ हो तपाईँहरूलाई मैले माफ माग्छु म सर्वजनिकलाई म माफ माग्छु समाजलाई माफ माग्छु र मेरो छोरीले जो काम गर्यो त्यसमा म एकदमै शर्मिन्दा छु म माफ माग्छु जति जे हुन्छ म गर्छु मैले भनेको पीडित पक्षको भनाइअनुसार बालकुमारी शर्मालाई यस मल्लीस्थित पिएचसीमा ल्याइएको तर त्यस्ता डक्टर नभएको कारणले गर्दा उहाँको उपचार हुन नसकेको पीडित पक्षले भन्नुभएको छ र हामी यसै कुरालाई जाँच गर्नका निम्ति हामी मल्ली पिएचसी आयौँ अनि यहाँ रहेका त्यस दिन ड्युटीमा रहेका नर्सको यसो भनाइ छ भनिदिनुहोस् न रेखा तामाङ अनि तपाईँ चाहिँ यहाँ के हुनुहुन्छ एएनएम जुन यो शर्मा बोजूको केस छ है यो केसमा परिवारले के आरोप लगाउँदैछ भन्दाखेरि चाहिँ यहाँनिर पिएचसीमा ल्याइएको थियो पीडितलाई तर डक्टर आउनु मानेन भनेको थियो है अनि यसबारे के भन्न चाहनुहुन्छ डक्टर आउनु मानेन चाहिँ होइन डक्टरलाई हामीले इन्फर्म चाहिँ गरेको थियो अन्त डक्टरले भन्नुभयो म अलिक बिसन्चो छु बिहानै ट्रेनिङ पनि जानुपर्छ हो अन्त तपाईँले इन्जुरी हेरेर ड्रेसिङ गरेर पठाइदिनुहोस् कस्तो छ इन्जुरी भन्नुभएको थियो सिम्पलै छ भने हामीले अन्त ड्रेसिङ गरिहेरि पठाइदिएको थियो अन्त बिहान चाहिँ बिहानै ल्याइदिनुहोस् 7 बजी आउनुहोस् डक्टर फेरि ट्रेनिङ जानुहुन्छ 8 बजी भनेको थियो हामीले अनि कस्तो थियो मतलब ट्रिटमेन्ट चाहिँ दियो तपाईँहरूले के ट्रिटमेन्ट दिनुभयो ड्रेसिङ गरेर एन्टिसेप्टिकहरू लगाएर पठाइदिएको थियो हामीले अनि जस्तै नेचर अफ इन्जुरी चाहिँ कस्तो थियो उहाँको सिम्पल थियो लेसरेटेड हुन मात्रै थियो डिप इन्जुरीहरू चाहिँ केही थिएन अरू बेला जस्तै एमएलसी केसेसहरू छ भने डक्टर उपस्थित हुन्छ कि हुँदैन यहाँ पिएचसीमा हजुर सधैँ हुनुहुन्छ हजुर आउनुहुन्छ डक्टर त हजुर मतलब त्यो दिन चाहिँ बिमार भएर हजुर बिसन्चो हुनुभएकोले गर्दा चाहिँ आउनु भएन अनि हिजो चाहिँ पर्ख्यो हजुर पर्ख्यो बिहान 8 बजी जाने हो डक्टर तर डक्टरले 8:30 पर्खिनु भयो 8:30 पनि त्यो अब एमएलसी केसहरू चाहिँ आएन अन्त डक्टर जानुभयो
र परिवारहरूले बताए अनुसार पुलिसले पहिला जीडी एन्ट्री मात्र गरेको अनि तत्पश्चात उहाँहरूले नाम्चीमा गएर एसपीलाई भेटे बात मात्र एफआईआर रेजिस्टर भएको कुरो जानकारीमा ल्याउनु भएको छ। यहाँलाई म यो जानकारी दिन चाहन्छु कि पुलिसमाथि जुन लगाइएको आरोप छ परिवारले, यसलाई छड्के जाँच गर्नका निम्ति हामीले दक्षिण सिक्किमको एसपी मनिष वर्मासँग कुराकानी गऱ्यौँ अनि उहाँले हामीलाई जानकारी दिए अनुसार आरोपीहरू विरुद्ध आइपिसीको विभिन्न धारा अनुसार जस्तै सेक्सन 323, सेक्सन 447, सेक्सन 34 अनुरूप आरोपी विरुद्ध केस दर्ता गरिएको अनि अरुण प्रधानलाई अरेस्ट गरिएको अनि बेलमा छोडिएको र दुईजना अरूको आरोपी लक्ष्मी प्रधान अनि दुर्गा प्रधान चाहिँ अस्पतालमा अहिले भर्ना भएको कारणले अरेस्ट हुन नसकेको जानकारी दिनुभएको छ। र वर्माले अझ थप जानकारी दिए कि पुलिसले कानुनको दायरामा बसेर मुद्दालाई रेजिस्टर गरेको उहाँले र परिवारहरूको जुन आरोप छ यो गलत रहेको उहाँले बताउनु भएको छ। र यो केसले के उजागर गर्दछ भने एकतर्फ जति पनि विज्ञान अनि प्रौद्योगिकी विकास भए तापनि समाजमा यस्ता कतिपय मानिसहरू छन् जसले अन्धविश्वासमा बलियोसँग विश्वास गर्ने गर्दछन् र यो बालकुमारी शर्माको केस एउटा उदाहरण मात्र हो र हामी देख्दछौँ कि अहिले पनि धेरै यस्ता मानसिकता बोकेका मानिसहरू समाजमा रहिआएका छन् र यहाँलाई हामी यो जानकारी दिन चाहन्छौँ कि यस केसबारे जति पनि अपडेट्सहरू हुन्छ यो अपडेट्स हामी तपाईँहरूलाई लिएर आउनेछौँ र हाम्रो यो सानो पहल थियो यो घटनाबारे घटनास्थलमै गएर इन्भेस्टिगेट गरेर जे तथ्य सामु आउँछ यो हजुरहरूसम्म समक्ष राख्ने। तपाईँ यो विषयबारे कस्तो मन्तव्य राख्नुहुन्छ मुनि कमेन्ट बक्समा आफ्नो कमेन्ट दिन अवश्य पनि नबिर्सिनुहोला। मेरो सहयोगी शैलेश राई अनि आशिष गुरुङको साथमा म निर्मल मङ्गर मल्ली बजार दक्षिण सिक्किमबाट।